नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा आइसिसीले लगाएको प्रतिबन्ध फुकुवापछि नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ नेतृत्व पाएको 1 वर्ष पुरा भएको छ। तर क्यानको यो 1 वर्षको यात्रा भने सुखद रहन सकेन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले लगाएको प्रतिबन्ध फुकुवाको पहिलो प्रयास स्वरूप नेपाल क्रिकेट सङ्घ क्यानको निर्वाचन भएको वर्ष दिन पुरा भएको छ। 1 वर्ष अघि क्यानले चुनावी प्रक्रिया पूरा गर्दै नयाँ नेतृत्व पाएको थियो। तर क्यानको यो 1 वर्षको यात्रा भने सुखद रहन सकेन। न त उसका आन्तरिक व्यवस्थापनको तार बलियो देखियो, न त खेलाडीहरूलाई चित्त बुझाउने बाटो नै अवलम्बन गरेको देखियो। 2070 सालदेखि नेतृत्वविहीन र 2073 मा आइसिसीबाट निलम्बित क्यानले 2076 असोज 12 गते निर्वाचनबाट चतुरबहादुर चन्दको रूपमा नयाँ नेतृत्व पाएको थियो। चन्द क्यानका पूर्व अध्यक्ष विनय राज पाण्डेलाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका थिए। नेपाल क्रिकेट सङ्घले लामो समयपछि पाएको नयाँ नेतृत्वबाट नेपाली क्रिकेटमा जुन आशा, अपेक्षा र उत्साह थियो, नयाँ नेतृत्वले त्यसलाई सम्बोधन गर्न सकेको छैन। आंशिक निलम्बन फुकुवा भई नयाँ नेतृत्व पाए लगतै नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्काले राजीनामा दिँदा वर्तमान नेतृत्वप्रति खेलाडीहरू सन्तुष्ट बन्न सकेनन्। त्यसपछि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीको प्रभाव पनि क्यानको नियमित काम कारबाहीमा देखियो। जे जति योजना थिए त्यसको कार्यान्वयनका लागि कोरोनाको प्रभावले निकै सकस भएको क्यानको पनि स्वीकारोक्ति छ। क्यानका राम्रा काम। महिला र पुरुष खेलाडीको केन्द्रीय सम्झौता। असोज 6 गते बसेको क्यानको बोर्ड बैठकले 18 पुरुष र 19 महिला खेलाडीहरूलाई 3 श्रेणीमा वर्गीकरण गर्दै केन्द्रीय सम्झौता सार्वजनिक गरेको थियो। क्यानले पहिलो पटक महिला खेलाडीहरूलाई केन्द्रीय सम्झौतामा समावेश गरेको हो भने पुरुष खेलाडीहरूको सम्झौतालाई पनि हेरफेर गरेको हो। यस्तै अनुबन्धनमा रहेका पुरुष खेलाडीहरूको 10,000 का दरले तलब बढाउनु पनि क्यानको सकारात्मक कदम हो। नयाँ सम्झौता अनुसार ए श्रेणीमा रहेका पुरुष खेलाडीहरूले मासिक 50,000, बी श्रेणीमा खेलाडीले 40 र सी श्रेणीको खेलाडीले 30,000 प्राप्त गर्नेछन्। साथै महिला ए, बी र सी श्रेणीका खेलाडीहरूले क्रमशः 15, 12 र 10,000 मासिक तलब प्राप्त गर्नेछन्। खेलाडी सहित ग्राउन्ड स्टाफको कोरोना बिमा। क्यानले भदौ 6 गते नेपाली क्रिकेट टिमका 25 खेलाडी सहित पदाधिकारी र ग्राउन्ड स्टाफ गरी 51 जनाको कोरोना बिमा गरेको थियो भने भदौ 9 मा 18 जना महिला क्रिकेटरको पनि कोरोना बिमा गरेको थियो। मातहतका विभिन्न कमिटीलाई पूर्णता। क्यानले असार 15 गते विभिन्न 4वटा कमिटीहरू गठन गरेको थियो। प्रशान्त विक्रम मल्लको संयोजकत्वमा टुर्नामेन्ट कमिटी, सञ्जय राज सिंहको संयोजकत्वमा टेक्निकल कमिटी, रोशन कुमार सिंहको संयोजकत्वमा आर्थिक कमिटी र अशोकनाथ प्याकुरेलको संयोजकत्वमा मिडिया कमिटी गठन भएको थियो। जिल्ला र प्रदेशलाई बजेट। क्यानले ग्रासरुट क्रिकेट सञ्चालनका लागि आफू मातहतका 34 जिल्ला सङ्घहरूलाई 50,000 का दरले र 7वटै प्रदेश सङ्घलाई 1 लाख का दरले रकम उपलब्ध गराएको थियो। यो रकम ग्रासरुट क्रिकेट सुरु गर्न हात्तीको मुखमा जिरा जस्तै भए पनि नयाँ कामको थालनी भने पक्कै भएको हो। वार्षिक क्यालेन्डर सार्वजनिक। क्यानले 2 दिवसीय पुरुष क्रिकेट, महिला, पुरुष र युथ 19 1 दिवसीय क्रिकेट आयोजना गर्ने तयारी सहित वार्षिक क्यालेन्डर सार्वजनिक गरेको थियो। तर कोरोना महामारीका कारण क्यानको घरेलु क्यालेन्डर व्हाइट वाश हुने प्रबल सम्भावना छ। क्यानले गर्न नसकेका कामहरू। प्रशिक्षकको नियुक्ति। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको घरेलु सिरिज लगतै नियमित प्रशिक्षक उमेश पटुवालले मुख्य प्रशिक्षक पदबाट राजीनामा दिएसँगै राष्ट्रिय क्रिकेट टिम प्रशिक्षक विहीन रहँदै आएको छ। क्यानले आन्तरिक लबिङको आधारमा प्रशिक्षक नियुक्त गर्न खोजे पनि असफल भई खुल्ला दरखास्त आह्वान गरेको छ। अब नयाँ प्रशिक्षकमा को नियुक्त हुन्छ भन्ने विषयको टुङ्गो लागेको छैन।
मुख्य प्रायोजक खोज्न नसक्नु। नयाँ नेतृत्व पाएको 1 वर्ष बितिसक्दा पनि क्यानले प्रायोजक खोज्न सकेको छैन। चरम आर्थिक अभावको सामना गरिरहेको क्यान पूर्ण रूपमा आइसिसीमा आश्रित छ। घरेलु प्रतियोगिता विहीन। हाल नेपालको घरेलु प्रतियोगिता भनेको महिला र पुरुष प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट मात्र हो। 2 दिवसीय पुरुष क्रिकेट र उमेर समूहको घरेलु क्रिकेट आयोजना गर्ने क्यानको योजनामै सीमित भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न नसक्नु। क्यानले नयाँ नेतृत्व पाए पश्चात नेपालले घरेलु मैदानमा 1 मात्र अन्तर्राष्ट्रिय सिरिज खेलेको छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमन बीचको घरेलु सिरिज बाहेकका अन्य सिरिज खेलेको छैन। यस्तै 1 दिवसीय मान्यता प्राप्त गरेको 3 वर्ष बितिसक्दा पनि नेपालले जम्मा 10 वटा मात्रै 1 दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छ। भौतिक पूर्वाधारको अभाव। अन्तर्राष्ट्रिय क्रिकेट मैदानका रूपमा रहेको टियु क्रिकेट मैदानको स्तरोन्नति गर्न क्यानले कुनै सकारात्मक प्रयास नै गरेको छैन। मूलपानी क्रिकेट मैदानको जग्गा विवादपछि निर्माण सम्पन्न हुन नसक्नु क्यानको टाउको दुखाइको विषय बनेको छ। क्यान र खेलाडी बीचको असमझदारीले नेपाली क्रिकेटको स्तरलाई निरन्तर खस्काउन मात्र सघाएको छ। हालै मात्र नयाँ केन्द्रीय सम्झौता सार्वजनिक गर्दा अवैज्ञानिक तरिकाले निर्णय गरेको भन्दै खेलाडीहरूले क्यानको सार्वजनिक रूपमै आलोचना गरिरहेका छन्। यस्तै निर्णय पुनर्विचार गर्न ज्ञापन पत्र समेत बुझाएका छन्। खेलाडीको वर्गीकरणमा भएको कमजोरी, नयाँ प्रशिक्षक नियुक्तिमा ढिलाइ लगायतका विषयले क्यान र खेलाडी बीचको सम्बन्ध अझै चिसो रहन सक्ने आशंका छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई भरतपुर महानगरपालिकाले 50 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई भरतपुर महानगरपालिकाले 50 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। महानगरले मङ्गलबार धुर्मुस सुन्तली फाउन्डेसनलाई 50 लाख रुपियाँको चेक हस्तान्तरण गरेको हो। भरतपुर महानगरपालिकाले उपलब्ध गराएको 20 बिघा जग्गामा रङ्गशाला निर्माण भइरहेको छ। 2075 साल माघ 16 गते महानगर र फाउन्डेसन बीच सम्झौता भएपछि रङ्गशाला निर्माण अघि बढेको थियो। निर्माणाधीन रङ्गशाला 30,000 दर्शक क्षमताको हुनेछ। हालसम्म रङ्गशालाको मुख्य मैदानको 90% काम सकिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका काउन्सिलर तथा क्युरेटर श्रीलङ्काका बन्दुला बार्नापुराको पूर्ण निगरानीमा मैदान निर्माण भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भएको छ। गण्डकी प्रदेश सरकारले निर्माण गर्न लागेको क्रिकेट रङ्गशालाको डिपिआर तयार भएको हो। पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भएको छ। गण्डकी प्रदेश सरकारले निर्माण गर्न लागेको क्रिकेट रङ्गशालाको डिपिआर आइतबार तयार भएको हो। रङ्गशाला 1 अर्ब 60 करोडको लागतमा गण्डकी प्रदेश सरकारले निर्माण गर्न लागेको हो। पोखरा महानगरपालिका वडा नम्बर 33 स्थित पशुपति घाटमा 174 रोपनी जग्गामा रङ्गशाला निर्माण गरिने गण्डकी प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारको गौरवको योजना समेत रहेको पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रदेश सरकार गठन भएको 3 वर्षपछि डिपिआर तयार गरिएको हो। रङ्गशालासम्म पुग्ने बाटो, नदी नियन्त्रण, पेभिलियन, पिच, होस्टल, भिआइपी बिल्डिङ, मिडिया कक्ष लगायत सबैका लागि आवश्यक डिपिआर तयार भएको छ भने 18,000 दर्शक क्षमता रङ्गशालाको डिपिआर बिआरएस सोलुसन इन्जिनियरिङले करिब 16 लाखको लागतमा तयार पारेको हो। रङ्गशाला निर्माण गर्न 3 देखि 4 वर्ष लाग्ने अनुमान गरिएको छ भने 2 वर्षभित्र खेल्न मिल्ने मैदान तथा पिच तयार गर्ने र निर्माण सुरु गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कनका लागि पनि काम अघि बढाइएको प्रदेश सरकारले जनाएको छ। गण्डकी प्रदेश सरकारले प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्न आर्थिक वर्ष 2077-78 का लागि 2 करोड विनियोजन गरे पनि त्यो रकम भने अब रङ्गशालाको जग्गा संरक्षणका लागि खर्च गरिने गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। मनास्लु ओल्ड कलेजले राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। पढाइसँगै खेलकुद गतिविधिलाई पनि बढाउने उद्देश्यले मनास्लुले थापालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो।
मनासलु वर्ल्ड कलेजले राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। मनासलुले सोमबार एक कार्यक्रम बीच थापालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। सम्झौता पत्रमा मनासलुका तर्फबाट अध्यक्ष गेन्द्र लामा र प्रिन्सिपल राजन श्रेष्ठ तथा थापाले हस्ताक्षर गरेका हुन्। सम्झौता 1 वर्षका लागि गरिएको छ। अध्यक्ष लामाले मनासलुले शिक्षासँगै खेलकुदको माध्यमबाट अतिरिक्त क्रियाकलापलाई पनि अति महत्वमा राखेको छ भन्ने सन्देश दिन पूर्व कप्तान थापालाई ब्रान्ड एम्बेसडर बनाएको बताए। हामी मनासलु वर्ल्ड कलेज साँच्चीकै हाम्रो बोलीमा होइन कि व्यवहारमा, भोलिको दिनमा कुनै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू मनासलु वर्ल्ड कलेजका प्रडक्ट भएर निस्किँदै गर्दाखेरि हामीले एउटा असल संस्कार दिएर पठाउँदैछौँ, असल संस्कार। त्यसैले गर्दाखेरि हामी विद्यार्थी भाइ बहिनीहरूलाई सफल हुन मात्र सिकाउँदैनौँ, हामी असल नागरिक बन्न पनि हामी उत्प्रेरित गर्छौँ र त्यही किसिमको वातावरण हामी तयार गर्छौँ। त्यसैगरी प्रिन्सिपल श्रेष्ठले नेपाललाई फुटबलको माध्यमबाट चिनाउन सफल खेलाडीलाई मनासलुको ब्रान्ड एम्बेसडर बनाउन पाउँदा खुसी लागेको बताउँदै खेलाडीलाई अवसर दिनुका साथै प्रतिभावान खेलाडीको संरक्षण गर्न मनासलु सक्दो सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएका थिए। एउटै मात्र कारण हो, पहिलो कारण किनकि सागर थापा जस्तो खेलाडी, सागर थापा जस्तो चाहिँ व्यक्तित्व चाहिँ मनासलु कलेजको ब्रान्ड एम्बेसडरको रूपमा साइनिङ सेरेमनीमा सरिक हुँदै हुनुहुन्छ र आज हामी फर्मल्ली त्यसलाई चाहिँ साइन गर्न गइरहेको छौँ र त्यो पक्कै पनि एउटा राम्रो चाहिँ एक्जाम्पल सबै स्कुल कलेजको लागि हुनसक्छ। पूर्व कप्तान थापाले टिमसँग सहकार्य गर्ने अवसर दिएकोमा मनासलु परिवारलाई धन्यवाद दिँदै फुटबलमा के गर्नुपर्छ त्यसका लागि सक्दो सहयोग गर्न तयार रहेको बताएका छन्। यो क्षेत्रमा जुन उहाँहरूले मलाई पनि एउटा टिमको रूपमा मलाई पनि लिएर अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले गर्नुपर्ने कुराहरू, हरेक कुराहरू जुन कलेजलाई मैले दिन सक्ने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ म पनि आफ्नो मनदेखि नै यसमा एक कर्मठ भएर लाग्नेछु। त्यसले गर्दाखेरि भोलिको दिनमा एउटा रिजल्ट, राम्रो एउटा हामीले लेभल, हाम्रो यो मनासलु कलेजको चाहिँ एउटा राम्रो स्थान हुन्छ भन्ने कुरामा चाहिँ म पनि एउटा विश्वस्त रूपमा अगाडि बढ्न खोजिरहेको छु। त्यसले गर्दाखेरि भोलिको दिनमा अवश्य नै एउटा हामी राम्रो ठाउँ बनाउन सक्छौँ। भारतमा सन् 2011मा भएको साफ च्याम्पियनसिप अन्तर्गत समूह बी को लीग चरणको खेलमा बंगलादेश विरुद्ध खेलको अन्तिम समयमा फ्री किक मार्फत सागरले गरेको गोलले विश्वव्यापी चर्चा कमाएको थियो। यसै शैक्षिक वर्षदेखि सुरु भएको मनासलुले यसअघि अन्डर 16 राष्ट्रिय पुरुष फुटबल टोलीका कप्तान जान लिम्बुलाई +2 अध्ययनका लागि पूर्ण छात्रवृत्ति दिएको थियो। मनासलुले फुटबलका साथै बास्केटबल, ताइक्वान्डो, क्रिकेट र भलिबल गरी हालसम्म 55 खेलाडीलाई पूर्ण र आंशिक छात्रवृत्ति प्रदान गरिसकेको छ। साहसिक खेलको रूपमा परिचित प्याराग्लाइडिङ असोज 15 गतेबाट सञ्चालनमा आउने भएको छ। कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द प्याराग्लाइडिङ असोज 15 गतेबाट सञ्चालन गर्न सरकारले अनुमति दिएको हो। साहसिक खेलको रूपमा परिचित प्याराग्लाइडिङ असोज 15 गतेबाट सञ्चालनमा आउने भएको छ। कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द प्याराग्लाइडिङ असोज 15 गतेबाट सञ्चालन गर्न सरकारले अनुमति दिएको हो। सरकारले असोज 5 गतेदेखि नै निषेधाज्ञा खोकुलो बनाएसँगै प्याराग्लाइडिङ खेलाडी पनि प्रशिक्षणमा फर्किएका छन्। अहिले परीक्षण कालका रूपमा प्याराग्लाइडिङ सञ्चालन भइरहेको छ। पोखराको प्याराग्लाइडिङले खेल पर्यटनमा ठूलो टेवा पुर्याएको छ। तर लकडाउनका कारण बन्द रहेको प्याराग्लाइडिङको व्यावसायिक उडान सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै असोज 15बाट सुरु हुने हवाई खेलकुद संस्था नाकाका अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिए। राम्रोसँग सञ्चालन गर्न नसक्ने देखेको हुनाले अक्टोबर 1बाट चाहिँ व्यावसायिक उडान गर्ने र अहिले यो बीचको समयमा यी सम्पूर्ण कम्पनीहरू, पाइलटहरू अब सम्पूर्ण कागजातदेखि लिएर इक्विपमेन्टहरूलाई पनि हेर्दै यसलाई चाहिँ एउटा अपडेट गराउने हिसाबमा चाहिँ हामीले लिएका छौँ र अहिले हामीले एउटा परीक्षणको रूपमा चाहिँ उडान गरेका छौँ। व्यावसायिक उडानहरू हुन सकेका छैनन्। स्वाभाविक रूपले चाहिँ नेपालीहरू पनि घुम्न आउने, रमाउने नै ठाउँ हो। यसका लागि चाहिँ अब हामीले सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्ने, होटल, पसल, रेस्टुरेन्टहरू सबै ओपन हुने र चाहिँ पोखरामा एउटा हेल्थ प्रोटोकल मेन्टेन गरेर सुरक्षित हिसाबमा चाहिँ पोखरा सञ्चालन भएको छ है भन्ने सन्देश दिन खोजेका छौँ र यहाँ हाम्रो पोखरा पर्यटन परिषदसँग आबद्ध सम्पूर्ण संस्थाहरूले पनि यही सोच बनाएर अगाडि जाने भन्ने एउटा सल्लाह पनि भइसकेको छ। त्यसकारणले हामीले आन्तरिक पर्यटनलाई जोड दिने
र केही सहुलियत जस्तै उडानका विषयमा पनि अलिकति सहुलियत दिने, यो बेलामा चाहिँ हामी उड्नुपर्छ, यो एउटा अवसर पनि हो भन्ने खालको एउटा सन्देश दिएर अगाडि बढाउने नै मुख्य सोच छ। कोरोनाका कारण बन्द रहेका कम्पनीहरूलाई पुनः बुकिङ सुरु गर्न नाकाले प्याराग्लाइडिङ कम्पनीहरूलाई निर्देशन दिएको छ। लकडाउनको अवधिमा पोखरामा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान सञ्चालन गरिरहेका कम्पनीहरूले करिब 50 करोड रुपियाँ बराबरको नोक्सानी बेहोर्नु परेको बताएका छन्। झन्डै 6 महिनाभन्दा बढी चाहिँ बेसी बन्द हुँदा हामीले यो इन्डस्ट्रीले चाहिँ झन्डै 50 करोडको चाहिँ नोक्सान बेहोरेको हामीले अनुमान गरेका छौँ। यो एक्ज्याक्ट तथ्याङ्क भन्दा पनि अब कुनै वर्ष अब यो अतिथिहरूको आगमन अलिक बढी हुने गर्छ, कोही वर्ष चाहिँ अलिक कम हुने गर्छ र विगतलाई अनुभवलाई हेर्दाखेरि चाहिँ नि कमसेकम त्यो घाटा हामीले बेहोरेको अनुभव गरेका छौँ। अहिले पनि मान्छेमा कोरोनासँग त्यत्तिकै डर त्रास भएछ र हामी यो डर त्रास भएका बिचमा पनि हामी सुरक्षाका मापदण्डहरू जुन नेपाल सरकारले तय गरेका छन्, मास्क लगाउने, सेनिटाइजरको प्रयोग, ग्लोभ्सको प्रयोगहरू, जुन मापदण्डका कुराहरू हुन्, साबुन पानीले हात धुने, यो सबै कुराहरू अपनाएर सुरक्षाका स्वास्थ्य सम्बन्धी सुरक्षाका विधिहरू अपनाएर नै हामीले उहाँहरूलाई म सुरक्षित छु भन्ने महसुस गराएर नै हामी हाम्रा गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई त्यो भावना जागृत गराएर नै हामी उहाँहरूलाई उडाउँछौँ। त्यो खालको चाहिँ वातावरण हामी सिर्जना गर्छौँ। प्याराग्लाइडिङको विश्वव्यापी संस्था फेडरेसन एरोनेटिक इन्टरनेसनल FAI का अनुसार पोखरा प्याराग्लाइडिङको उत्कृष्ट मध्येको एक गन्तव्य हो। यसलाई पहिलेको अवस्थामा ल्याउन धेरै चुनौती रहेका छन्। पोखराको सराङकोट, तोरीपानी र मान्द्रे ढुङ्गाबाट 55वटा कम्पनीले दैनिक प्याराग्लाइडिङ उडाउने गर्दछन्। सुरुवाती दिनमा विदेशी पाइलटले धानेको प्याराग्लाइडिङमा अहिले 300 भन्दा बढी नेपाली पाइलट छन्। प्याराग्लाइडिङले 2 वर्ष अघि इन्डोनेसियामा सम्पन्न एसियन खेलकुदमा नेपाललाई रजत पदक दिलाएको थियो। गत फागुन दोस्रो साता मात्रै पोखरामा प्याराग्लाइडिङ वर्ल्ड कप एसियन टुर सम्पन्न भएको थियो। निर्माणाधीन पोखरा रङ्गशालाको भौतिक कार्य प्रगति 86% सम्पन्न भएको छ। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको रङ्गशालामा अहिले 20 जना कामदारले दैनिक काम गरिरहेका छन्। निर्माणाधीन पोखरा रङ्गशालाको भौतिक कार्य प्रगति 86% सम्पन्न भएको छ। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको पोखरा रङ्गशालाको काम 86% सम्पन्न भएको हो। माछापुछ र हिमालको फेदमा निर्माणाधीन यो रङ्गशाला निर्माण सम्पन्नपछि नेपालकै ठूलो रङ्गशाला हुनेछ। पश्चिमाञ्चल खेलकुद विकास समितिका इन्जिनियर प्रणेश ताम्राकारले पछिल्लो समय निर्माण सामग्रीको अभावमा केही कामहरू रोकिएको बताउनुभयो। भारतबाट ल्याउनुपर्ने सामग्री नआउँदा पी बिल्डिङको निर्माण समेत रोकिएको छ। स्टेडियमको पश्चिमतर्फ VIP सिट मध्येको छानो निर्माण पनि रोकिएको छ। हाल रङ्गशाला निर्माणमा 20 जना नेपाली कामदार खटिरहेका छन्। 85 to 86% चाहिँ काम सम्पन्न भइसकेको छ। अब रह्यो 13-14% को काम बाँकी छ। त्यो चाहिँ पी बिल्डिङको काम बाँकी छ। त्यसको ट्रसको सामान चाहिँ आइपुगेको छैन। यो इन्डियाबाट आउनुपर्ने सामान हो। ट्रसको सामान चाहिँ छानाको सामान आइसकेको छ। त्यो रुफिङको सामान चाहिँ टेन्सेल फ्याब्रिकको सामान चाहिँ आइपुगेको छ। ट्रसको सामान नआएको भएर त्यसले रोकिएको छ काम चाहिँ। चेन्जिङ रुम, मिडिया सेन्टर लगायतको काम सकिएको छ। अब छतसँगै बिजुली जडान गर्ने काम बाँकी रहेको छ। स्टेडियमको चारैतिरको पिच निर्माणाधीन अवस्थामा रहेको छ भने 17वटा शौचालय निर्माण भइसकेका छन्। ब्रिक पाइपलाइन, सेनेटरी र टायलको काम जारी रहेको छ। गत वर्षको मङ्सिरमा नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता पोखरा रङ्गशालामा पनि भएको थियो। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। दिल्ली क्यापिटल्सका कप्तान श्रेयस अय्यरलाई इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा स्लो ओभर बलिङ गरेको भन्दै 12 लाख जरिवाना गरिएको छ। दिल्ली क्यापिटल्सका कप्तान श्रेयस अय्यरलाई इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा स्लो ओभर बलिङ गरेको भन्दै जरिवाना गरिएको छ। मंगलबार राति भएको खेलमा सनराइजर्स हैदराबादसँग दिल्ली 15 रनले पराजित भएको थियो।
टस जितेर हैदराबाद विरुद्ध फिल्डिङमा उत्रिएको दिल्लीले ढिलो गरी बोलिङ गरेको भन्दै आइपिएलले कप्तान श्रेयसलाई कारबाही गरेको हो। आइपिएलको आचार संहिता विपरीत कप्तान श्रेयसलाई 12 लाख भारतीय रुपैयाँ जरिवाना गरिएको छ। यसअघि रोयल च्यालेन्जर्स बेंगलोरका कप्तान विराट कोहलीलाई पनि स्लो ओभर बोलिङ गरेको भन्दै 12 लाख रुपैयाँ जरिवाना गरिएको थियो। अबुधाबीमा भएको खेलमा हैदराबादले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 162 रन बनाएपछि दिल्लीले 163 रनको लक्ष्य पाएको थियो। तर जवाफी ब्याटिङमा दिल्लीले 20 ओभरमा 7 विकेट गुमाएर मात्र 147 रन बनाउन सक्यो। यसअघि आफ्नो पहिलो खेलमा किङ्स 11 पन्जाबलाई सुपर ओभरमा र दोस्रो खेलमा चेन्नई सुपर किङ्सलाई 44 रनले पराजित गरेको थियो। सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। मंगलबार फ्रान्सको पेरिसमा भएको खेलमा स्विडेनका मिकेल एमरलाई पराजित गर्दै जोकोभिच दोस्रो चरणमा पुगेका हुन्। विश्व नम्बर 1 जोकोभिचले एमरमाथि 6-0, 6-2 र 6-3 को सेटमा जित निकालेका हुन्। यसअघि भएको युएस ओपन टेनिसको अन्तिम 16 अन्तर्गत स्पेनिस खेलाडी पाब्लो बुस्टा विरुद्धको खेलमा लाइन जजलाई बलले हिर्काएपछि जोकोभिच अयोग्य हुँदै प्रतियोगिताबाट बाहिरिएका थिए। अब जोकोभिचले दोस्रो चरणमा रिकार्ड्स बेरान्केसँग खेल्नेछन्। यस्तै ग्रेसका 5औं वरियताका स्टेफानोसले पनि दोस्रो चरणमा स्थान बनाएका छन्। महिलातर्फ दोस्रो वरियताकी कारोलिना प्लिस्कोभाले दोस्रो चरणको यात्रा तय गरेकी छिन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।